काठमाडौँ उपत्यकाका सडकमा केही दिन यता सवारी तथा मानिसको चहल पहलमा कमी आएको देख्न सकिन्छ। एकातिर संक्रमण बढ्दो कारण र अर्कातिर सरकारले लागू गरेको जोरबिजोर प्रणाली, त्यसमा पनि तेस्रो लहरको यो संक्रमणले दैनिक 20,000 सम्म संक्रमित हुने, ती मध्ये 10,000मा लक्षण देखिने र 1,000 जनालाई अस्पताल भर्ना गर्नुपर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आकलन सहितको तथ्याङ्कले आम नागरिकलाई सतर्क रहन सुझाएको छ। पछिल्लो समय मुख्य सडकहरूमा चल्ने सार्वजनिक यातायातमा समेत यात्रुको भिडभाड घटेको छ भने सडकका चोक तथा भित्री सडकहरूमा पनि आवागमन पातलिएको छ। हुन त सरकारले माघ 7 गतेदेखि सार्वजनिक स्थलमा खोप कार्ड अनिवार्य गरेका कारण मानिसहरू सडकमा निस्कन हच्किएका हुन सक्छन्, किनकि काठमाडौँमा मात्रै 10 लाखको हाराहारीमा नागरिकले खोप लगाउन बाँकी छ। यस्तो अवस्थामा खोप कार्ड देखाउन कसरी सम्भव छ त भन्ने जिज्ञासामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीको जवाफ यस्तो छ। हामीले खोप कार्डको कुरा मात्रै भन्दा पनि हामीले खोप नलगाएको व्यक्तिहरूलाई जोगाउने विषयले हेर्नुपर्ने हुन्छ। हामी अस्पतालमा अहिले भर्ना भएको संख्या हेर्यौं अथवा कोभिड-19 संक्रमण भएर देहान्त हुनुभएको संख्या हेरौं, उहाँहरूको विवरण हेर्दै जाँदा खोप नलगाएको व्यक्तिहरू बढी अस्पतालमा भर्ना हुनुभएको देखिएको छ। मरेको तथ्याङ्क पनि त्यही देखिन्छ। यस्तो अवस्थामा हामीले खोप नलगाउनु भएको व्यक्तिहरूलाई सकेसम्म सार्वजनिक स्थलहरूमा नजानुस्, मान्छेबाट टाढा बस्नुस्, खोप लगाउने आफ्नो पालो अनुसार खोप लगाउन पछाडि नपर्नुस्, खोप चाँडो लगाउनुस् भन्न खोजिएको हो। यसको अर्थ सबैलाई सार्वजनिक स्थलमा प्रवेशका लागि व्यवहारिक बनाउने कि नबनाउने भन्दा पनि त्यो एउटा खोप लगाए नलगाएको हेर्ने र खोप लगाउन बाँकी व्यक्तिहरूलाई चाँडो खोपको दायरामा ल्याउनका लागि सहज होस् भन्ने वातावरण बनाउन खोजिएको हो। यसको समग्र उद्देश्य भनेको कोभिड-19 संक्रमण भएर हुन सक्ने सम्भावित जोखिमबाट, सम्भावित खतराबाट तपाईँ हामी खोप नलगाएका कोही बाँकी छौँ भने उहाँहरूलाई जोगाउनका लागि गरिएको कुरा भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। एकातिर अनिवार्य खोप कार्ड, अर्कातिर बुस्टर डोज सकिएको हल्लाले नागरिकहरूमा अन्योलता नछाएको पनि होइन, तर बजारमा बुस्टर डोजको अभाव देखाइए पनि डाक्टर अधिकारी बुस्टर डोज सञ्चालन गरिरहेको दावी गर्नुहुन्छ। बुस्टर डोज हामीले सञ्चालन गरिरहेका छौँ। बुस्टर डोजमा कोभिसिल्ड, भेरोसेल, कोभिसिल्ड अस्ट्राजेनेका र भेरोसेल खोप दुईटा किसिमका खोपहरू सञ्चालनमा रहेको अवस्था छ। यसमा हामीसँग केही जिल्लाहरूमा भेरोसेलको बुस्टर मात्रा दिने भनेर पठाउने खोपहरूको सन्दर्भमा केही जिल्लामा बढी गएको, केही जिल्लामा कम भएको अवस्था हो। कोभिसिल्ड अथवा अस्ट्राजेनेका खोप जुन एउटै खोप हो, दुईटा खोप चाहिँ, त्यो खोपको सन्दर्भमा हामीलाई कुनै समस्या होइन। त्यो खोपहरू हामीले सञ्चालन गरिरहेका छौँ। हामीले खोपको पूर्ण मात्रा लगाए पुग्छ, बुस्टर डोजकै कार्ड भनेर खोजिएको होइन। सार्वजनिक स्थलमा हामीले खोपको पूर्ण मात्रा लगाए भने हामी गुणात्मक रूपमा बढी सुरक्षित रहन्छौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसो त दुवै मात्राको डोज अर्थात् पूर्ण खोप लगाएका नागरिकहरूमा पनि रुगा, खोकी, ज्वरो लगायतका लक्षण देखिएर अस्पताल जानु परेको घटना नौलो विषय होइन। अहिले देखिएको ओमिक्रोन भाइरस बढी संक्रामक भएकाले खोप लगाएका नलगाएका सबैलाई संक्रमण गर्न सक्ने अध्ययनले देखाएको डाक्टर अधिकारी बताउनुहुन्छ। कोभिड-19 को अहिले पछिल्लो संक्रमण गराउने जुन भाइरसको भेरिएन्ट अर्को रूप जुन देखिएको छ, ओमिक्रोन नाम गरिएको छ, यसलाई दिएको छ, यो बढी संक्रामक छ। यसले खोप लगाएका नलगाएका सबै किसिमका व्यक्तिहरूलाई संक्रमण गर्न सक्ने कुराहरू अध्ययनहरूले देखाएका छन्, हाम्रो अनुभवहरूले पनि देखाएका छन्। संक्रमण हुनु र जोखिमपूर्ण स्वास्थ्य अवस्था हुनु, त्यो संक्रमणका कारणले त्यो दुईटा फरक चिज हो। संक्रमण भए पनि सामान्य भएर हामी निको हुने अवस्था हुन्छ खोप लगाएको व्यक्तिहरूको हकमा भने खोप नलगाएको व्यक्तिहरूको हकमा अस्पताल भर्ना हुनुपर्ने, आइसियु भेन्टिलेटरमा बस्नुपर्ने र ज्यानै जानेसम्म अवस्था बढी हुन्छ। यो गुणात्मक रूपमै धेरै फरक छ। खोप लगाएका व्यक्ति रोग प्रतिरोधात्मक क्षमता एकदमै कम छ, अरू कारणहरूले शरीरको शारीरिक क्रियाकलापहरूले रोगसँग लड्नलाई त्यति धेरै सक्ने अवस्था छैन भने त्यस्तो व्यक्तिहरूको पनि फाटाफुटा ज्यान गएको हामीले देखेका छौँ। जोखिमपूर्ण अवस्थामा अस्पताल भर्ना हुनुभएको पनि देखिएको छ। तर त्यसभन्दा बाहेकको वर्गहरू हामीले हेऱ्यौँ भने
प्राय नगण्य छ, अस्पताल भर्नाहरूको हिसाबले प्राय नगण्य छ। त्यही भएर हामीले सङ्क्रमणबाट जोगिन सबै उपायहरू गर्नुपर्ने हुन्छ भने खोप लगाउनु त अस्पताल जानबाट रोकिनका लागि सबैभन्दा बढी महत्त्वपूर्ण अस्त्र हो। हामी खोप लगाएका नलगाएका जसले पनि अरू व्यक्तिहरूलाई सङ्क्रमण सार्न सक्ने अवस्था हुन्छ। सङ्क्रमणको चक्र रोक्नका लागि, अरू व्यक्तिहरूलाई सुरक्षित राख्नका लागि के थाहा तपाईँ हाम्रै शरीर नयाँ भेरिएन्टसँग काम गर्दाखेरि, त्योसँग प्रतिक्रिया गर्दाखेरि कस्तो अवस्थामा पुग्छ, त्यो जोखिम हामी आफ्नो शरीरमा कति लिने, के गरी लिने भन्ने कुरा पनि विचार गर्नका लागि सङ्क्रमणबाट जोगिन चाहिँ एकदमै आवश्यक छ। खोप नलगाएका व्यक्तिहरूले त खोप लगाउन अत्यन्त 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 महत्त्वपूर्ण छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसो त संक्रमण रोकथामका लागि खोप अनिवार्य भनिएको छ, तर खोप केन्द्रबाट नै संक्रमण फैलने खतरा छ भने नागरिकले सहज तरिकाले खोप लगाउन पाइरहेका छैनन्। नागरिकबाट व्यापक गुनासो आइरहेको छ, तर डाक्टर अधिकारी यसो भन्नुहुन्छ। खोप लगाउने सन्दर्भमा खोप केन्द्र तोक्ने कुराहरू र लक्षित वर्ग अनुसार को खोप लगाउन बाँकी हुनुहुन्छ भन्ने कुराहरूको सहजीकरण गर्नका लागि संयन्त्रहरू बनाएका छौँ। त्यो संयन्त्रहरूले आफ्नो क्षमताले भ्याएसम्म कामहरू पनि गरिराख्नु भएको छ। स्थानीय तहहरूमा हामीले हरेक वडाहरूमै खोप केन्द्र राखेर व्यवस्थापन गर्नका लागि समन्वय गरेका छौँ। विशेष त महानगरपालिकाका सबै वडाहरू र त्यहाँ महानगरभित्र रहेका अरू स्वास्थ्य संस्थाहरूमा पनि खोप केन्द्र राख्ने गरी प्रबन्ध गरिएको छ। यो सबै कुराहरूको निर्धारण सम्बन्धित जिल्लामा रहेको खोप समन्वय समिति र स्थानीय तहहरूको र स्थानीय जनप्रतिनिधिहरूको समाजमा खोप लगाउन बाँकी रहनु भएको व्यक्तिहरूको के कस्तो अवस्था छ भन्ने कुराहरूको संयोजनमा निर्धारण हुने व्यवस्था छ। अहिले पछिल्लो समय हामी सँगसँगै धेरैवटा खोप अभियान सँगै लिएर गएका छौँ। त्यसले गर्दाखेरि पनि तुलनात्मक रूपमा चाप अलिकति बढी बढेको हो। एउटा खोपै नलगाएका व्यक्तिहरू एकदमै उच्च प्राथमिकतामा राखेर उहाँहरूका लागि खोप अभियान सञ्चालन गरिरहेका छौँ। अर्को बालबालिकाका लागि पनि हामीले खोप अभियान सञ्चालन गरिरहेका छौँ। अर्को अग्रपङ्क्तिमा रहेर काम गर्नुपर्ने व्यक्तिहरूका लागि पनि खोप अभियान हामीले सञ्चालन गरिरहेका छौँ। यस्तोमा खोप केन्द्रहरूमा जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने कुराहरूमा हामी सर्वसाधारणहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ। अर्को हामीलाई धेरै सोचेअनुसारको खोप केन्द्रहरू विस्तार गर्न, लक्ष्यअनुसार विस्तार गर्न केही चुनौतीहरू छन्। अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने धेरै व्यक्तिहरू सङ्क्रमित भइरहँदाखेरि स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भइरहनु भएको अवस्था छ। यस्तोमा सङ्क्रमित व्यक्तिबाटै सेवा प्रवाह गर्न गाह्रो भएको अवस्था छ। त्यसका वैकल्पिक उपायहरू गरेर स्थानीय स्तरमा के आवश्यकता छ त्यसअनुसारको संयोजन भइरहेको छ। हामी थप त्यसलाई सुदृढ गर्ने प्रयासहरू गरिरहेका छौँ। हामी सर्वसाधारणहरूलाई पनि यो अप्ठ्यारो अवस्थामा सम्बन्धित खोप केन्द्रहरूमा सहजीकरण गरिदिन र परेका हामीले गर्न सक्ने ठाउँहरू के हुन्छन्, कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्छौँ। हाम्रा सबै खोप केन्द्र व्यवस्थापकहरूलाई पनि जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना हुने गरी बरु त्यो दिन कतिजनालाई खोप लगाउन सकिन्छ त्यो कुराहरू कोटा निर्धारण गरेर टोकनहरू दिएर सहजीकरण गर्ने व्यवस्थाका लागि पनि निर्देशन दिएका छौँ। समन्वय पनि त्यसै अनुसार गरिरहेका छौँ। नागरिकलाई सबेरैदेखिको लाइन लाग्नुपर्ने बाध्यता त छँदैछ नै, आफ्ना र पहुँचका मानिसलाई लाइनमै नराखी खोप लगाइदिने प्रवृत्तिले सर्वसाधारण दिक्क छन्। खोप केन्द्रहरूमा देखिएको यो प्रवृत्तिप्रति डाक्टर अधिकारीको धारणा भने यस्तो छ। त्यस्तो किसिमको प्रवृत्तिहरू देखिँदाखेरि हामीले सम्बन्धित निकायहरूसँग हामीले समन्वयमा रहन्छौँ। उहाँहरूलाई दिने निर्देशन, उहाँहरू कहीँ कतै बदमासी भएको छ भने त्यसअनुसारको लिने एक्सन पनि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य अन्तर्गतका अरू निकायहरू जसले ती खोप केन्द्रहरूको सुपरिवेशन गर्नुहुन्छ उहाँहरूले पनि गर्नुहुन्छ। देशमा खोप निःशुल्क ल्याइएको छ, गुणस्तरीय खोप छ, सबै नागरिकको उत्तिकै अधिकार छ, सबैले खोप लगाउन पाउनुहुन्छ। दुईटा खोप लगाउने हो, अब त्योभन्दा एक बुस्टर मात्रा भनेर अग्रपङ्क्तिका व्यक्तिहरूलाई मात्रै लगाउने गरी सुरुवात गरिएको छ। त्योभन्दा बढी खोप लगाउन मिल्दैन। देशभित्र रहेको व्यक्तिभन्दा बाहेकलाई खोप लगाउन मिल्दैन। हामी खोप लगाउन बाँकी रहेका व्यक्तिहरू जो बढी जोखिममा हुनुहुन्छ उहाँहरूलाई पहिलो प्राथमिकता दिएर खोप लगाउने व्यवस्था गर्छौँ र त्यसै अनुसार सबैलाई खोपको दायरामा ल्याउने व्यवस्था सरकारका सबै अङ्गहरूले गर्नु पनि पर्छ। त्यसमा स्वास्थ्य मन्त्रालय संवेदनशील छ र आवश्यक व्यवस्थापन पनि गर्दै जान्छ। चिसो मौसम भएकाले पनि रुगा खोकी ज्वरोका बिरामीहरू बढेका छन्। त्यसो भए यस्तो लक्षण भएका बिरामीहरूलाई कहिलेसम्म खोप लगाउन मिल्दैन त? हामीले कोभिड-19 को महामारीमा छौँ अहिलेको अवस्थामा। अहिले जुनसुकै किसिमका रुगा खोकी, ज्वरो, घाँटी दुख्ने, स्वर अलिकति गाह्रो हुने, यी जुनसुकै लक्षणहरू भए पनि मौसमी रुगा खोकीसँग मिल्ने लक्षण हुन् अथवा कोभिडसँग मिल्ने लक्षण हुन्, यी सबै लक्षण हुँदा
एउटा अथवा एकभन्दा बढी लक्षण हुँदा हामीले सबैभन्दा पहिले महामारीको बिचमा छौँ, कोभिड हुन सक्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसै अनुसार हामीले सावधानीहरू लिनुपर्ने हुन्छ। अरू व्यक्तिलाई सङ्क्रमण नफैलियोस्, मलाई कुनै गाह्रो नहोस्, मैले चाँडै उपचार पाउने व्यवस्थापन होस् भन्ने कुराहरूमा हामी एकदमै सजग रहनुपर्ने हुन्छ। खोप लगाउने सन्दर्भमा हामीले केही निश्चित वर्गहरूलाई खोप लगाउन उपयुक्त छैन अथवा स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा मात्रै खोप लगाउनुपर्छ भनिरहेका छौँ। त्यो भनेको अहिले तत्काल कुनै पनि सङ्क्रमण भएका व्यक्तिहरू, तत्काल ज्वरो आएको व्यक्ति होला, तीव्र रूपमा अरू कुनै स्वास्थ्य समस्या देखिएको व्यक्ति होला, स्वास्थ्य बिग्रिएको तत्काल केही होला, त्यस्तो व्यक्तिहरूलाई केही समय खोप नलगाउने भन्छौँ। त्यो समस्या समाधान नहुन्जेलसम्म कमसेकम 1 महिनासम्म नलगाउने भन्छौँ। त्यस्तै गरी रक्तस्राव सम्बन्धी अरू स्वास्थ्य समस्या भएका व्यक्तिहरूले स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा उहाँहरूको सल्लाह अनुसार मात्रै खोप लगाउन अनुरोध गर्छौँ। 3 महिनाभित्रको गर्भवती आमाहरूलाई अहिले खोप नलगाउनु भन्ने सिफारिस छ, त्यसै अनुसार हामीले नलगाउने व्यवस्था गरेका छौँ। पहिले खोप लगाउँदा कुनै किसिमको गम्भीर किसिमको एलर्जी भएको व्यक्तिहरू हुनुहुन्छ भने स्वास्थ्य कर्मीसँग सल्लाह गरेर मात्रै अरू कुराहरू गर्नुहुन। त्यस्तो एकदमै धेरै एलर्जी भएको व्यक्तिहरूले खोप नलगाउनु हुन पनि हामी अनुरोध गर्छौँ। खोप लगाएको व्यक्तिहरू तुलनात्मक रूपमा धेरै गुणा कोभिड-19 को सङ्क्रमणबाट जोगिन, जोखिमबाट जोगिन, जोखिमका कारण हुने मृत्यु हुने कुराहरूबाट जोगिन चाहिँ एकदमै धेरै हाम्रो अनुभव छ। अध्ययनहरूले पनि त्यही कुराहरू भन्छ। हामी त्यसै अनुसार गर्नुपर्ने हुन्छ। लगाउन मिल्ने जति सबै व्यक्तिले जतिसक्दो चाँडो खोप लगाएको उपयुक्त हुन्छ। त्यसो त पहिलो लहरको कोरोना संक्रमणलाई लक्षित गर्दै बनेका खोपहरूले तेस्रो लहर अर्थात् ओमिक्रोनका लागि काम गर्ला र भन्ने भ्रम पनि आम जनमानसमा नफैलिएको होइन। तर भ्रमका पछाडि लाग्न नहुने तर्क गर्नुहुन्छ डाक्टर अधिकारी। हामी त्यसरी भ्रमको पछाडि लाग्नु पर्दैन। हामी सत्य तथ्यहरू र विज्ञान सम्मत कुराहरूको अध्ययन अनुसन्धान गरिरहेका हुन्छौँ। अध्ययन अनुसन्धानबाट आएका कुराहरूका आधारमा सरकारले निर्णय लिइरहेको हुन्छ। अहिले हामीले नेपालमा तेस्रो लहर भोगिरहेछौँ। तेस्रो भेरिएन्टको कारण तेस्रो लहर भोगिएको छ। पहिला हामी अल्फाको बढी भोगेका थियौँ, दोस्रो लहर हामी कहाँ डेल्टा भेरिएन्टको बढी थियो, अहिले ओमिक्रोन भेरिएन्टको छ। यी जुनसुकै भेरिएन्ट भए पनि सङ्क्रमणबाट जोगिने उपाय भनेको मान्छेबाट मान्छे टाढा बस्ने, मास्क लगाउने, हातको सरसफाइमा ध्यान दिने, भिडभाड नगर्ने, यी कुराहरू नै हुन्। जुनसुकै भेरिएन्ट आउँदा पनि हामीले त्यही देखाएका छौँ। अध्ययनहरूले पनि त्यही देखाएका छन्। कोभिड-19 विरुद्धको खोप पहिलो लहरपछि क्रमशः विकास हुँदै आयो। धेरै अध्ययन अनुसन्धान भए, धेरै छलफलहरू भएका छन्। त्यसमा धेरै विकासक्रमले धेरै छलाङ मारेर हामी अगाडि आइसकेका छौँ। यो सङ्क्रमणको नयाँ भेरिएन्ट देखिरहँदाखेरि पनि यसमा यो भाइरस र यो भ्याक्सिन बिचको काम गर्ने अवस्था कस्तो हुन्छ भन्ने कुराहरूको निकै लामो समय बहस पनि चलेको। त्यो अध्ययनहरू हेर्दै जाँदाखेरि यसले सङ्क्रमण पूर्ण रूपमा रोक्न नसके पनि यो नयाँ भेरिएन्टका सन्दर्भमा खोपले जुन हामीले लगाइरहेको खोपले त्यो नसके पनि अस्पताल जानुपर्ने कुराहरूलाई चाहिँ धेरै गुणा रोक्न सक्ने कुराहरू हाम्रो नेपालमा पनि अनुभवले सिद्ध गरेको छ। अरू देशहरूमा भएका अध्ययनहरूले अनुभवहरूले पनि त्यो कुरा सिद्ध गरेका छन् र मानिसको मृत्यु हुने अनुपातलाई यसले धेरै गुणा जोगाउन सक्ने कुराहरू हामीले अध्ययन अनुसन्धानहरूबाट देखेका छौँ। त्यही भएर हामी भ्रमको पछाडि नलागौँ। जुनसुकै भेरिएन्ट भए पनि यस्तो तरिकाले सङ्क्रमण हुने खालका जुन हामीले फेर्ने सास प्रश्वासको माध्यमबाट सङ्क्रमण हुने खालका भेरिएन्टहरूको सङ्क्रमण रोक्नका लागि जनस्वास्थ्यका मापदण्डहरू उही हुन्। यसको जटिलता रोक्नका लागि कोभिड-19 विरुद्धको खोप जुन हामीले लगाइरहेका छौँ त्यही प्रभावकारी छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। सरकारका आधिकारिक निकायहरूबाट आएका सूचनाहरू, सामग्रीहरू, निर्देशनहरू पढ्न, त्यसै अनुसार सुसूचित हुन म सबैलाई अनुरोध गर्छु। भ्रमका पछाडि, हल्लाहरूका पछाडि नलाग्नु हुन। त्यसले तपाईँ हाम्रो ज्यान जोखिममा पार्छ, त्यसले तपाईँ हाम्रो परिवारलाई जोखिममा पार्छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। आम नागरिक महामारीको अत्यन्तै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेकाले रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई जोगाउँदै एकदमै कम जनधनको क्षतिमा महामारीबाट बाहिर निस्कनुपर्ने निष्कर्षका साथ यस्तो आग्रह गर्नुहुन्छ फेरि पनि डाक्टर अधिकारी। हामी महामारीको एकदमै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। यो अप्ठ्यारो अवस्था हामीले देखेका छौँ। हाम्रो अघिल्लो पुस्ता, त्योभन्दा अघिल्लो पुस्ता कसैले नभोगेको अप्ठ्यारो अवस्था छ। यो अप्ठ्यारो अवस्थामा हामी जिम्मेवारीमा रहेका सबै निकाय, व्यक्तिहरू पनि अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। सबै सङ्क्रमित छौँ। हामी यही समाजभित्रका पात्रहरू हौँ। सङ्क्रमणबाट जोगिएका व्यक्तिहरूबाट सेवा प्रवाह गर्नु परेको छ। यो चुनौती अवस्थाहरू छ। यस्तो सङ्क्रमण फैलिँदै जाँदा हामीले रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरूलाई जोगाउँदै एकदमै कम जनधनको क्षतिमा हामी महामारीबाट बाहिर निस्किनुपर्ने हुन्छ। यस्तोमा
व्यक्तिले के गर्न सकिन्छ, किनभने यो कसैको जिम्मेवारी अथवा कसैले मात्रै गरेर सम्भव हुने अथवा यो एउटा पार पाउने अवस्था देखिँदैन। मैले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, हाम्रो परिवारले के गर्नुपर्छ, यो विषम परिस्थितिबाट बाहिर आउन भन्ने कुराहरूमा चाहिँ हामी हाम्रो जिम्मेवारी र हाम्रो दायित्वबाट चाहिँ हामी मुकिन हुँदैन। हामी सबैले जनस्वास्थ्यका मापदण्डहरू पालना गऱ्यौँ, सङ्क्रमणको चक्र तोड्न सक्यौँ भने अवस्था सहज हुँदै जान्छ र हामी बिस्तारै पहिलेकै अवस्थातिर फर्किन सक्ने अवस्था सिर्जना हुन्छ। म सबैजनामा त्यही अनुरोध गर्छु, जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गरौँ, कोभिड-19 विरुद्धको खोप लगाउँ र यो दुइटै पालना गर्न र खोप लगाउनका लागि अरू व्यक्तिहरू बाँकी हुनुहुन्छ, कोही चुकिरहनु भएको छ भने उहाँहरूलाई बुझाउने कुराहरूमा हामी आफ्नो ठाउँबाट प्रयास गरौँ। त्यसले गर्दा महामारी विरुद्धको लडाईँ, हाम्रो पुस्ताको लडाईँ कोही अप्ठ्यारो अवस्थाबाट सहज अवस्थातिर आउन सकिन्छ। संक्रमण निर्मूलका लागि जसरी सरकारले विभिन्न मापदण्ड तोकेको छ, त्यसरी नै मापदण्ड पालना गरे वा नगरेको अनुगमन गर्न पनि त्यत्तिकै जरुरी देखिन्छ। होइन भने समय लगानीको मात्र बर्बादी नभई ठूलो जनधनको क्षति हुने विषयलाई मनन गर्नै पर्ने हुन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।